साथीहरु जसले जे भन्नुस् कि जिन्दगीमा एउटा दिदीबहिनी चाहिँ चाहिने नै रहेछ के मलाई चाहिँ त्यस्तो फिल हुन्छ है हैन जस्तो जे नै भए पनि हैन दिदीबहिनीलाई जस्तो दाजुभाइलाई चाहिँ आफ्नो पीडाहरु शेयर गर्न सकिदैन रहेछ के हुन त अब बुझ्छन् होला उनीहरुले पनि हैन बुझ्न त कति पीडाहरु शेयर पनि गरिन्छ एकअर्कामा हैन तर दिदीबहिनी जस्तो चाहिँ नहुने नै रहेछ के मलाई चाहिँ कस्तो फिल हुन्छ भने देखि दिदीबहिनी भयो भने चाहिँ हरेक कुरा इवन चटपटे खानेमा पनि मिलिन्छ होला के हैन ओइ आज मलाई कस्तो चटपटे खानु मन लागेछ बना न म आउँछु भनेर भन्दा पनि हुन्छ होला हैन अनि म चटपटे खानु जाने बहानामा आफ्नो कतिपय कुराहरु भन्न गएको छु कि भन्ने पनि बिचरा उले थाहा पाउँछ होला हैन उसलाई पनि केही भइराखेको कुरा मैले थाहा पाउँछु होला हैन अनि एकअर्कामा दुःख पीडाहरु शेयर गरागर गरेर चटपटे मज्जाले खाएर हाँस्दै हैन एकछिनमा अंगालो मारेर रुन्थे पनि होला हैन अनि लाइक कुनै चाड पर्व आयो भने पनि ओइ केरे मलाई पनि किनेर ल्याइदे ल एउटा सेम खालको लुगा लाएर जानु पर्छ भनिन्थ्यो होला हैन सेम खालको गर्गना लाएर जानु पर्छ उ त्यो खालके हेर त यस्तो टाइपको भनेर भनिन्थ्यो होला अनि उले मलाई किनेर ल्याइदिन्थ्यो होला मैले पनि उलाई किनेर लाउँदिन्थे होला हैन त्यस्तो हुन्थ्यो होला भन्ने मलाई फिल हुन्छ हो त्यही भएर घरमा चाहिँ दुई जना दिदीबहिनी चाहिँ हुनै पर्छ जस्तो मलाई चाहिँ लाग्यो हो साथीहरु के भन्नुहुन्छ तपाईहरु म परे सिंगल पीपल हैन तपाईहरु चाहिँ कस्तो हुनुहुन्छ सिंगल हुनुहुन्छ कि 1 2 3 4 कति जना हुनुहुन्छ के भइराछ सबैले फोटो खिचिराछ त बाइ द बाटोमा हिँड्दा हिँड्दै मेरो फिलिङ्सहरु शेयर गरेको हैन कस्तो लाग्छ तपाईहरुलाई अब भन्नु ल कमेन्ट गरेर अनि सबैले यहाँ फोटो खिचिराछ हेर्नु न राम्रो छ हो यहाँ निर म त भखरै घरबाट एकैले कामबाट निस्केर घर जाँदै छु हैन अनि जाँदा जाँदै मलाई कस्तो मेरो नभएको दिदीबहिनीको याद आयो हैन जुन चाहिँ कुरा चाहिँ अहिले चाहिँ पोखाउने ठाउँ नै यही नै ठाउँ छ नि त हैन हरेक कुराहरु चाहिँ तपाईले यही पोखाउन सक्नुहुन्छ है अब मान्छे भेला पारेर भन्ने कुरा भएन अनि त्यसै यसैलाई प्रयोग गर्दै मैले पनि मेरो कुरा यहाँ निर राखे यो कुरा मैले अनुभव मतलब मलाई फिल भएको चाहिँ अब धेरै पहिला नै हो हैन त्यतिखेर बोलिएन अनि अहिले पनि के कसो कसो गर्दाखेरि चाहिँ मलाई कस्तो याद आउँछ के लाइक एक्जामपल अब चण्डी आउँदै छ अनि त्यो चण्डीमा चाहिँ ओइ मलाई यस्तो खालको लुगा ल्याइदेन तर म यस्तो लाएर जाने ल अनि त्यस्तो खालको त्यो गर्गना छ नि सेम लाएर जाने मलाई पनि ल्याइदे ल एउटा भन्नु मिल्थ्यो होला हैन अनि मलाई चाहिँ एउटा कस्तो मन परिराछ नि त हैन अनि म भ्याएको छुइनँ अनि ओइ तँ भ्याएको छस् भने तँ जाँदाखेरि मलाई पनि ल्याइदे ल अनि त्यही सेम लाएर जानु पर्छ भनेर भन्थ्यो होला सो आई मिस मेरो नभएको दिदीबहिनी सो यहाँहरू को को सिङ्गल हुनुहुन्छ कमेन्ट गरेर भन्नु ल तपाईँहरूलाई चाहिँ मलाई यस्तो लाग्छ कि लाग्दैन अनि धेरै दिदीबहिनी हुनेहरू चाहिँ सुपर लक्की भन्न चाहन्छु के म है कमेन्ट गरेर भन्नु होला कसलाई के लाग्छ